Coins on Tony are low. Is that about the hand? Sorry, can I just come? Oh, thank you. I'm selfie because the man lagged already. के कारणले यहाँ उपस्थित हुनुभएको आज कति दिन पहिलो र दोस्रो विश्वयुद्धमा हैन दिवंगत हुनुभएका हाम्रो सैनिकको लागि चाहिँ आज श्रद्धाञ्जली सभा हो र यहाँ एसेम्ब्ली हुन्छ प्रत्येक वर्ष नोभेम्बर 2 नोभेम्बर को आइतबारमा चाहिँ यहाँनिर सेम टाइम सबै ठाउँमा हुन्छ जस्तै युके भयो विश्वभर नै हुन्छ हैन त्यही भएर हामी यहाँ उपस्थित भएका छौँ हामी ओभरसिज नेपाली वर्कर्स एसोसिएसनको तर्फबाट हामी आएका छौँ हाम्रो
कपी फ्लावर हामी सधैँ प्रत्येक वर्ष चाहिँ अर्पण गर्छौँ श्रद्धाञ्जली कार्यक्रम. आज पनि हामी त्यसैको लागि हामी सबै उपस्थित भएका छौँ. ओभरसिज नेपाली वर्कर्स एसोसिएसनका हाम्रो सम्पूर्ण यहाँ हामी सबैजना हामी भेला भयौँ, तर कोभिडको कारणले गर्दा हामीलाई भित्र जान अनुमति छैन. हामी बाहिरै बाहिरै नै हामी श्रद्धाञ्जली दिन्छौँ र हाम्रो श्रद्धाञ्जली बोके फुललाई चाहिँ हाम्रो यहाँको गभर्मेन्ट सरकार जो चाहिँ हुन्छ उहाँले नै चढाउनुहुनेछ. सो धन्यवाद, धन्यवाद चेयरपर्सनज्यूलाई, धन्यवाद. Anniversary of the Battle of Hong Kong. We have gathered here this day to remember the servicemen and women who died during or as a result of the First and Second World Wars and in other conflicts. Let us observe 2 minutes silence in their memory after the last post has been sounded. The end of the 2 minutes silence is indicated by the medium without them.
Didi, stop it. Start on it. Just wait a moment. Just wait a moment. On गर्नु पर्छ ह ए एक एक जना जाउ सबै जना है निमा दिदी हजुर